हेलो एभ्रिवान, म हो सचिन। स्वागत छ तपाईँलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म कुल लाइट बनाउनु गइरहेको छु। यो कुल लाइट तपाईँले अगाडि देख्नु भइहाल्यो। सुरुमा यो लिँदैछु, यो डिभिडीको पार्ट हो, हेर्न सक्नुहुन्छ। डिभिडीको पार्ट लिँदाखेरि चाहिँ यस्तो खालको वायर निक्लेको हुनुपर्छ। यो चाहिँ पुस स्विच हुन्छ त्यसभित्र। त्यो पुस स्विचले चाहिँ यसरी काम गर्नेछ। यो जब निस्किन्छ यो पार्ट अनि त्यो स्विच अन हुनेछ अनि यो बत्ती बल्नेछ। यही अनुसार हामी काम गर्नेछौँ। बाहिरको टच यहीसँग कनेक्ट गर्नेछौँ स्विच। त्यसपछि म यो कार्टन लिँदैछु, अरू त छैन फ्रेम बनाउने, त्यसैले म कार्डबोर्ड सिटै लिँदैछु। तपाईँहरूले पनि बनाउनु लाग्नुभएको छ भने यस्तै अनुसार बनाउन सक्नुहुनेछ, नत्र आफ्नै स्टाइलले बनाउँदा पनि भइहाल्छ। यो चाहिँ पुरा खोल्दाखेरि यति हुन्छ, त्यसैले यतिलाई चाहिँ म काट्नेछु किनकि यति भाग चाहिँ बाहिर निस्किन्छ। यस्तो खालको देखिनेछ। यसको माथि यो राखौँ, यसको माथि म लाइट राख्नेछु, त्यसैले यसको माथि यो, यसको माथि लाइट यसरी राख्नेछु। यो चाहिँ बनाउनु सबैलाई इजी होस् भनेर मैले यस्तो खालको प्रोसेस राखेको छु। यो चाहिँ स्विच रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसको 6वटा पिन रहेको छ। यो सजिलो हुनेछ मोटरलाई कन्ट्रोल गर्नलाई। त यसको सर्किट डायग्राम यसको प्रकार हुनेछ। यसरी नै कनेक्सन गर्नु होला। आउटपुट र इनपुटमा केही फरक पर्दैन। इनपुटबाट आउटपुट लिँदा पनि हुन्छ, आउटपुटबाट इनपुट लिँदा पनि हुन्छ। यसको केही समस्या छैन। हेर्नुहोस्, मैले यो बनाइसकेको छु यस्तो खालको। यो स्विच चाहिँ तपाईँले अनलाइनबाट पनि भेट्न सक्नुहुनेछ। म हेरेर डिस्क्रिप्सनमा यसको लिङ्क दिनेछु दराजको। यसको चाहिँ जुनपट्टिको भए पनि मोटरमा कनेक्ट गर्दा हुन्छ, तर दुईटावाला चाहिँ बस्छ। म चाहिँ यो एलइडी स्ट्रिपलाई यहाँ राख्नेछु। यो चाहिँ मैले किनेको होइन, पुरानो टचबाट निकालेको छु। यो अब यसलाई पनि फिट गरौँ। फिट मतलब ट्रान्सफर्म बक्स बनाऊँ। यो चाहिँ खास गरी ज्याकपट चाउचाउको केही छैन, पछि ढाक्नु पनि चाहिँ कभर गर्छु म यसलाई कपरले। यो चाहिँ सानोपट्टि म ब्याट्रीहरू राख्नेछु, तारहरू त्यो, अनि अर्कोपट्टि चाहिँ त्यो सिडीको यो चाहिँ स्विचको लागि म पल बनाउँदैछु। स्विच यहाँबाट निकाल्नेछु। स्विचमा एउटा पेज पनि हुन्छ, त्यो पेजले कस्दाखेरि हुन्छ यो स्विचमा चाहिँ। ओके, यसमा पनि म ग्लु गन लगाएर म यसलाई यो एलइडी स्ट्रिपवाला पेपरलाई टास्नेछु। यसलाई पनि म टास्नेछु। यसमा पाल पार्नु परेको छ किनकि यहाँबाट वायर पछाडिपट्टि जानेछ। स्विचहरूको वायर अगाडि या पछाडि जहाँ पनि आउनेछ, त्यसको लागि ग्याप। अब यो स्विचको एक पोइन्ट चाहिँ म मोटरमा हाल्नेछु। एकपट्टिबाट चाहिँ पावर कनेक्ट हुनेछ ब्याट्रीमा। त्यसलाई यसरी म राख्नेछु। अब यो यस्तो हुनेछ। यो हेर्न सक्नुहुन्छ स्विच अन गर्दाखेरि। म माथिको लागि पनि केही ढाक्नेको लागि यो राख्दैछु। यो ढाकेपछि यस्तो देखिनेछ। कुल देख्न थालिसक्यो अहिले नै। अब एलइडी स्ट्रिपको पोइन्टमा नि तार कनेक्ट गरौँ, सोल्डरिङ गरौँ। एउटा पोइन्ट चाहिँ डाइरेक्ट जानेछ अनि अर्को पोइन्ट चाहिँ त्यो पुस स्विच हुँदै जानेछ। त्यो डिभिडी प्लेयरको पुस स्विच हुँदै त्यहाँबाट अन अफ गर्नेछ त्यसले। यो यसरी ओपन हुँदाखेरि चाहिँ अन हुनेमा चाहिँ राख्नु होला। अर्को चाहिँ फेरि अर्को दुईवटा रिसेट मतलब पुस स्विच हुन्छ यसमा। एउटा चाहिँ भित्र जाँदाखेरि अन हुने, अर्को चाहिँ बाहिर आउँदाखेरि अन हुन्छ। तपाईँहरूले बनाउनु भयो भने बाहिर अन हुनेवालामा चाहिँ बनाउनु। यस्तो पुस स्विच छैन भने चाहिँ हल्का ट्रिक लगाउनु पर्ने हुन्छ, एल्युमिनियम फोइलहरू लगाएर। यो रेडी भइसकेको छ, हेर्नुहोस्। अब अघिको एलइडी स्ट्रिप र मोटरको कनेक्सन एकै ठाउँमा गरिदिउँ। एलइडी चाहिँ जुन ठाउँमा बल्छ त्यही ठाउँबाट त्यही कनेक्सन चाहिँ मिलाएर गर्नु होला। मतलब कमन गर्दाखेरि अब बाहिर निक्लिँदाखेरि बल्छ नि, त्यही अनुसार राख्नु होला।
यो पोइन्ट चाहिँ अलिक बुझ्नु भएन भने कमेन्ट गरिदिनु होला, म बुझाउने छु। अब यो यस्तो भयो। मैले यो बाहिरको यो पनि कभर गरेको चाहिँ हेर्न सक्नुहुन्छ कपीले, व्हाइट र ब्ल्याक। यो स्विच चाहिँ अप र डाउनमा अन हुन्छ, बिचमा चाहिँ अफ हुन्छ। अब अन गर्दाखेरि माथि यो जान्छ अनि अन हुन्छ, तब बिचमा लिएर राख्नु होला स्विच, नत्र मोटर बिग्रिन्छ, किनकि यो घुम्ने कोसिस गरिरहन्छ नि। अनि अफ गर्दाखेरि पनि फेरि माथि लिएर आउनु होला बिचमा स्विच। तपाईँले आफूले घरमा बनाउनु भयो भने यो पोइन्ट त बुझ्नुहुन्छ। त आजको लागि यति नै। आजको यो भिडियो कस्तो लाग्यो लाइक शेयर कमेन्ट गरिदिनु होला। भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ नाइस डे।